Hello everyone, Namaste. Welcome to Mina Kitchen. 2077 साल दशैंको शुभ अवसरमा हाम्रो परिवारको तर्फबाट हजुरहरूको सम्पूर्ण परिवारलाई सुख, समृद्धि, स्वास्थ्य अनि सफलताको शुभकामना गर्न चाहन्छु। यो पावन अवसरमा खसीको मासुको मिट करी विभिन्न किसिमको मसलाहरू राखेर बनाउँदैछु। एकदमै सजिलो मिठो रेसिपी रहेको छ। प्लिज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। त्यस्तै मेरो नयाँ भिडियो हेर्नको लागि बेल आइकन प्रेस गर्न पनि नबिर्सिनुहोला। यसरी मसलाहरू मोलेर राखेको मासु एकदमै स्वादिलो हुन्छ। यो मासु पकाउँदा अलि बाक्लो खालको भाँडा लिँदा मजाले प्रेसर कुकर बिना नै पाकिन्छ। यसमा विशेष गरी तोरीको तेल हाली जिरा पड्काएर मासु पकाउनाले झन स्वादिष्ट हुन्छ। यो मासु मजाले पाक्नको लागि मिडियम हिटमा छोप्दै पकाउँदै गर्नुपर्ने हुन्छ। ससको लागि सम्पूर्ण मसला तोरीको तेलमा ओनियन, टमाटोस, जिन्जर, गार्लिक राखी पकाएर सस तयार पार्नुहोस्।
मजाले यो भुटेको मासुमा हजुरहरूले त्यसै खानु भए पनि हुन्छ, रेडी भइसक्यो। तर हामी आज ग्रेभी मासु बनाउँदैछौँ। यो मासुमा सस ग्रेभीको लागि राखिदिनुहोस्। अझै स्वाद र बास्ना बढाउनको लागि जायफल माथिबाट कोरेर राखिदिनुहोस्। र अन्तमा कागतीको रस र धनिया राखेर एकछिनसम्म पकाउनुहोस्। ल हेर्नुहोस् त हाम्रो करी रेडी भइसकेको छ। एकदमै मिठो पनि छ है। यो करी हजुरहरूले खानामा, खाजामा, चिउरा, रोटीसँग पनि खान सक्नुहुनेछ। आज भने मैले खानामा मिट करी, अर्ग्यानिक न्युरो, आलुको अचार बनाएँ। लौ सुरु गर्यौं है त हामी खाना। हजुरहरूले यो दशैंमा स्वादिष्ट खसीको मासु मेरो रेसिपी प्रयोग गरी आफ्नो आफन्त साथीभाइहरूसँग बनाएर खानुहोला। समय दिएर हेरिदिनु भयो, हृदयबाट नै धन्यवाद दिन चाहन्छु। यसरी नै माया र साथ दिनुहोला। अर्को समयमा फेरि भेट्ने नै छौँ। रोगबाट आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।